हरेक वर्ष मनाइने योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ। मानव जीवनका लागि योग भन्ने आह्वानसहित यस वर्षको योग दिवस मनाइएको छ। व्यस्त जीवनशैलीको तनाव कम गर्न होस् वा शारीरिक व्यायामको रूपमा आजकल धेरै मानिस योग गर्छन्। मानौ योग फेसन जस्तै भइरहेको छ, तर यस्तो होइन। सिद्धार्थ गौतमले ध्यानबाटै बुद्धत्व प्राप्त गरी भगवान बुद्धको स्थान बनाउन सफल हुनु भएको थियो। योगको महत्त्व के त? एक रिपोर्ट। योगको अर्थ हो जोड्नु। योगको क्रियाले पनि मानवीय चेतनालाई यसका अनेक आयामसँग सम्बन्धित गर्न सक्छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, ज्ञान, त्याग, वैराग्य इत्यादि। यी सबैको केन्द्रमा गरिने सम्बन्धलाई नै योगको रूपमा बुझ्न सकिन्छ। बुद्ध धर्ममा योग तथा ध्यान भावनाको निकै महत्त्वपूर्ण स्थान रहेको छ। त्यसैले बिहार तथा गुम्बाहरूमा योग तथा ध्यान प्राय भइरहने गर्दछ। यसले मानव जीवनलाई दुःखबाट मुक्ति दिन सहयोग गर्ने भएर प्राय भिक्षुहरू योग तथा ध्यान भावनालाई लिप्त हुने गर्नुहुन्छ। एकान्तमा गरिने ध्यान तथा योगले मानिसमा सुविचार बढाउने र सकारात्मक हुन सिकाउने विश्वास गरिन्छ। भगवान बुद्धको उपदेशमा पनि समयलाई उच्चतम प्रयोग गर्ने क्रममा त्यसै बस्नु र अनावश्यक गफ गर्नुको साटो ध्यान भावनामा बस्न उपयुक्त हुने उल्लेख छ। बिहार तथा गुम्बाहरू एकान्तमा हुनु र ठूलो क्षेत्रफलमा रहनु पनि यसकै लागि हो भनी बुझ्न सकिन्छ। यसको महत्त्वलाई बुझेर अहिले संसारका हरेक देशमा ध्यान तथा भावना केन्द्रहरू खुलेर सञ्चालनमा रहेका छन्। जुनसुकै धर्म मान्ने भए पनि ध्यान भावनामा बस्नु मानव जीवनका लागि आवश्यक छ भन्ने बुझाइ अहिले संसारले बुझ्दै आएको छ। वास्तवमा योगले जीवात्मालाई परात्मासँग जोड्छ। यस जोड्ने क्रियालाई योग भनिन्छ। अहङ्कारमाथि विजय प्राप्त गरेपछि आत्माको शुद्ध स्वरूप पाउन सकिन्छ र त्यही शुद्ध स्वरूप प्राप्त गर्ने माध्यम नै योग रहेको छ। वेद, उपनिषद, स्मृति र पुराण, बुद्ध उपदेशहरूमा योगको उल्लेख पाइनुले योग अनवरत तपस्या र साधनाबाट विकसित भएको मान्न सकिन्छ। बुद्ध धर्मका त्रिपिटक र प्राचीन संस्कृत ग्रन्थहरूमा पनि योग बारेमा निकै चर्चा भएका छन्। जैन धर्ममा पनि महावीर स्वामी आफै योगी थिए र उनको समयमा योगको विवेचना बढी भएको पाइन्छ। बुद्ध उपदेशका अनुसार चित्त वृत्तिको निरोध नै योग हो। चित्त शुद्ध गरी आफूलाई कुशल बाटोमा डोर्याउनु नै योग हो। त्यसैले यसलाई योग र ध्यानका आधारको रूपमा लिइएको छ। भगवान बुद्धले वर्षौं वर्ष ध्यान भावनामा बसेर बोधिसत्व ज्ञान प्राप्त गर्नुभयो। त्यसैले उहाँ अहिले संसारभर पूजनीय हुनुहुन्छ। भगवान बुद्धको ध्यान मूर्ति विश्व प्रसिद्ध नै छ। भगवान बुद्धको जसरी दर्शन विश्वव्यापी फैलिएको छ, ध्यान भावनामा बसेको मूर्ति पनि सम्भवतः संसारमै बढी बिक्री हुने मूर्तिमा पर्दछ। न्युज डेस्क, बोधी टेलिभिजन।